we are going to discuss about IRB new recruitment process, isko form filling, isko detailed video ma yesma banaune chu because maximum candidate ro pra abo yo bhai raicha ki abo ke ho kaso ho bhanera malai sodiraicha ani maile some major topics haru pani discuss garchu bhanera lekhi raicha so tyo major topic ma yo video ko end ma discuss garchu ho aile form ma actually ma ke bhandai cha tyo hami yo kura ma discuss garialam second of kura ki maile kina pdf आएर मात्र भिडियो बनाउँछु भनेर भनेको थिए भन्दाखेरि बिकज अफ कुनै म विदाउट अफ अथेन्टिक मात्रै उयो भिडियो बनाउँछु हो सो पिडिएफ आएर त्यो अरू युट्युबरहरूले थाहा छ भक्कु बनाउँदैछ अब अरूको नि सुन्दैछ अरूको उयो हुँदैछ होइन बट म चाहिँ पिडिएफ आएर मात्रै बनाउँछु यो पिडिएफ पनि अथेन्टिक होइन होइन यो पिडिएफ पनि उताबाट आएको चाहिँ होइन बस यो पिडिएफ चाहिँ पहिला नैको हो त्यसलाई रिन्यू बनाएर यो पालि हालेको सो त्यही पिडिएफकोद्वारा म भन्दैछु होइन के हुन्छ योपालिको सेलेक्सन प्रोसेस अनि पिडिएफमा के भन्नु खोज्दैछ एप्लिकेसन डेट कहिले हुन्छ होइन सो विदाउट वेस्टिङ टाइम हामी यो भिडियोलाई यहाँबाट सुरु गरौँ सब्सक्राइब टु आवर च्यानल मेक स्योर यु डु नट मिस एनी डिफेन्स अपडेट एज वी नो कि हामीलाई सबैलाई थाहा छ कि आइआरबीको जिडीको कन्स्टेबल रिक्रुटमेन्ट आएको हो 2023 हो यसको नोटिस आइराखेको छ अहिले यो 17,000 पोस्टको लागि भन्दैछ तर अगाडि बढ्नु पनि सक्छ है यो कुनै फिक्स छैन होइन यो बढ्नु पनि सक्छ हो यसको अनलाइन एप्लिकेसनको कुरा गरौँ भन्दाखेरि यसको अगस्तमा हुन्छ भनेर भन्दैछ हो अब हेरौँ हामी यो आइआरबीको उयो आइआरबीको के हो भन्दाखेरि आइआरबी एउटा नक्सलाइट एरियामा गार्ड गर्ने उयो गर्छ हो जो कि हाम्रो सिआरपीहरूले गर्छ त्यस्तै हो अनि यो जिडी पोस्टको लागि आइरहेको रिक्रुटमेन्ट होइन अनि जिडी पोस्टको लागि आइरहेको तपाईँले हेर्दा पनि हुन्छ हो आइआरबी भनेको के हो भन्दाखेरि इन्डियन रिजर्भ बटालियन आउँछ इन्डियन रिजर्भ बटालियन होइन यिनीहरूको यो यसमा चाहिँ जिडी कन्स्टेबलको लागि हो अनि 1700 पोस्टको लागि हो तर यो बढ्नु पनि सक्छ हो भेरियस पोस्ट भन्दा तपाईँको जिडी मात्रै छ पोस्टमा हो अनि यसको एप्लिकेसन डेट चाहिँ कमिङ सुन छ हो एक्सपेक्टेडै छ अगस्तमा आउँछ भनेर हो अगस्तमा मिडमा आउनुसक्छ कि त लास्टमा आउनुसक्छ तर अगस्तमा आउनु सक्छ मात्रै छ नत्र आउनु सक्दैन पनि बुझ्यो पहिलाका पालि क्यान्सल भएको थियो त्यही क्यान्सल त योपालि आउनु सक्छ भनेर भन्दैछ हो तर यो आउनु पनि सक्छ आउनु पनि सक्दैन कि फिक्स छैन अथेन्टिक छैन सो त्यही भएर तपाईँहरू यसको लागि प्रिपेयर गर्दै गर्नु नत्र तपाईँहरू अगस्तमा आएन भने प्रिपेयर नगर्नु बिकज अफ अगस्तमा आएन भने अबभियसली यसलाई आउनु अझै टाइम लाग्छ हो सो अगस्त मात्रै आउँछ भनेर सबैले भन्दैछ हो अगस्तसम्म पर्खिनु यसको अथेन्टिक डेट चाहिँ दिएको छैन है ल अनलाइन एप्लिकेसन हो एउटा पुलिस जस्तो अब स्टेट पुलिसहरूले लिन्छ जस्तो वेस्ट बङ्गाल पुलिसहरूले भयो होइन अरू स्टेटको जस्तो पुलिसको रिक्रुटमेन्ट हुन्छ यसको पनि सेम रिक्रुटमेन्ट हुन्छ हो अनि अर्को कुरा गरौँ भन्दा यसको एक्सपेक्टेड डेट अगस्तमा छ अगस्तमा आउने यसको चान्सेस चाहिँ छ अगस्तमा आउनु सक्छ भनेर हो लास्ट डेट हामीलाई अनलाइन एप्लिकेसन डेट दिएको छैन कमिङ सुनमै छ बिकज आउनु सक्छ आउनु पनि सक्दैन हो इक्जाम डेट हामीलाई दिएको छैन आउनु पनि सक्छ आउनु पनि सक्दैन मेनली क्यान्डिडेटहरू के छ भने इक्जाममा कन्फ्युज छ त्यो पनि म लास्टमा डिस्कस गर्छु हो इक्जाम कुरा गरौँ भन्दा इक्जाम तपाईँहरूको अनलाइन हुन्छ हो अनलाइन हुन्छ तपाईँहरूको इक्जाममा यहाँ हामीले दिएको छ इक्जामको कुरा म लास्टमा गर्छु हो पहिला हामी यसमा जाउँ एप्लिकेसन फीको कुरा गरौँ भन्दा एप्लिकेसन फीमा 100 रुपिस लिन्छ ओबिसी र यो जेनरललाई हो एसटिएससीको फी छ पेमेन्ट अनलाइन नै हुन्छ हो सेकेन्ड अफ कुरा गरौँ भन्दा एज लिमिट तपाईँहरूको मागेको छ यहाँ 18 हो 24 वर्ष एज रिल्याक्सेसन पनि दिन्छ ल यो केही अथेन्टिक होइन कि यही माग्छ भनेर हो यसमा रिल्याक्सेसन पनि दिन्छ रिल्याक्सेसन ओबिसीमा 5 इयर्सको मेबी ओबिसीमा 3 इयर्सको दिनुसक्छ हो एसटिएससीलाई चाहिँ हाम्रो 5 इयरको रिल्याक्सेसन दिनुसक्छ हो दिनुसक्छ मिन्स दिन्छ अथेन्टिक हो दिन्छ बिकज अफ पहिलाको उयसमा यो मैले भनेको होइन यो आइआरबीको एकजना मान्छेले भनेको म लास्टमा त्यो भिडियोको डिस्क्रिप्सनमा हालिदिई पनि दिन्छु तपाईँहरू त्यहाँबाट नि हेर्नुसक्छ हो यो आइआरबीको मान्छेले भनेको कि रिल्याक्सेसन दिन्छै दिन्छ जेनरलको त छैन हो तर ओबिसी र उयसको त रिल्याक्सेसन दिन्छ एजमा हो मेक्सिमम 33 कि त 30हरूकोसम्म एजमा एप्लाई गर्नु पाउँछ हो यो पुलिसको जस्तै हुन्छ रिक्रुटमेन्ट यसको सेम हो अनि अर्को कुरा गरौँ भन्दा यो तपाईँहरूको जुन चाहिँ यो पोस्ट देखाउँदैछ यहीँको लागि मलाई क्यान्डिडेटहरूले के सोध्दै थियो यही स्टेटकोले मात्रै भर्नु पाउँछ नि होइन कि यो स्टेटकोले मात्रै भर्नु पाउँदैन सबै स्टेटकोले भर्नु पाउँछ तर यो त के को लागि दिएको भनेको यो जम्मू काश्मीरको लागि मात्रै यसमा ट्रान्सफरहरू केही हुँदैन नि त हो यसमा चाहिँ तपाईँहरूको उयो हुन्छ जम्मू काश्मीरमा तपाईँले भरेको छ जम्मू काश्मीरमा मात्रै ड्युटी गर्नुपर्छ छत्तिसगढमा भरेको छ छत्तिसगढमा मात्रै ड्युटी गर्नुपर्छ त्यस्तो हो सो तिनीहरूको ठाउँमा यो नक्सलाइट एरियामा चाहिँ होइन तपाईँहरूको जब आएको बुझ्यो हेर्दा पनि हुन्छ तपाईँले हो अरू पनि छ यहाँ मुनि यिनीहरू मात्रै आएको यिनीहरू मात्रै तपाईँले फर्म भर्नु पाउँछ अल ओभर इन्डियाबाट फर्म भर्नु पाउँछ प्लस सेलेक्सन प्रोसेस पुलिसको जस्तै हुन्छ यिनीहरूको हो सो त्यही भएर यो यिनीहरू मात्रै यिनीहरू त खास पोस्टहरू दिएको यो ठाउँमा चाहिँ तपाईँहरूको
यो छ कामको लागि जरुरत छ भनेर हो म्याक्सिमम् क्यान्डिडेटहरू कन्फ्युज के हुन्छ भन्दाखेरि यहीँको मान्छेले एप्लाई गर्नु पाउँछ यहीँको मान्छेले नै एप्लाई गर्नु पाउँछ तर अल ओभर स्टेटको मान्छेले एप्लाई गर्नु पाउँछ जस्तो मैले यहाँ भएर मैले ओडिसामा एप्लाई गरेँ देन ओडिसाको मान्छेले नै एप्लाई गर्नु पाउँछ मैले नै एप्लाई गर्नु पाउँछ कम्पिटिसन हामी दुईजनाको बिचमा हुन्छ मैले यताबाट भरेँ हेरेँ होइन यताबाट नै उयो गर्नु सक्छु होइन अरूको स्टेटबाट पनि भर्नु सक्छ क्या हो त्यसरी हो यो पारा चाहिँ एउटा अर्को कुरा भन्नुभन्दा म्याक्सिमम् क्यान्डिडेटहरू कन्फ्युज छ पहिला रिटर्न इक्जाम हुन्छ कि पहिला रनिङ हुन्छ कि अब यहाँ भन्दैछ यहाँ रनिङ पहिला रिटर्न हुन्छ भनेर हो फेरि यहाँ फिजिकल स्ट्यान्डर्ड पिइटी हुन्छ भनेर होइन म्याक्सिमम् क्यान्डिडेटहरू कन्फ्युज छ हो अब कन्फ्युज नहुनु म भनिदिइहाल्छु कन्फ्युज किन नहुनु भन्दाखेरि चाहिँ पहिला इक्जाम हुन्छ पहिला फिजिकल टेस्ट त्यस्तो केही होइन के हुँदैछ भन्दाखेरि अहिले चाहिँ यो जुन चाहिँ भर्ती छ नि यो भर्ती चाहिँ आइआरबीले निकाल्छ सेन्ट्रल गभर्मेन्टको भर्ती हो निकाल्छ निकालेर तर स्टेटलाई दिन्छ सेलेक्सन गर्नुको लागि स्टेटमा सेलेक्सन गर भनेर भन्छ यो मैले भनेको होइन है यो आइआरबीको मान्छेले भनेको हो म अहिले डिस्क्रिप्सनमा हालिदिन्छु हो आइआरबीको मान्छेले भनेको त्यसको हेर्दा पनि हुन्छ तपाईँहरूले हो लास्टमा भन्छु म तपाईँहरूलाई यो आइआरबीको मान्छेले भनेको कि पहिला उनीहरूले पनि थाहा हुँदैन अरे यो जिडीको जुन चाहिँ यो आइआरबीको छ नि यो आइआरबीको स्टेट गभर्मेन्टलाई दिन्छ तिमीहरू सेलेक्सन गर जस्तो म जम्मू काश्मीर भयो जेएनके भयो होइन जेएनकेमा भर्ती निकाल्यो अनि ओडिसामा पनि छ ओडिसा ओ ओडिसामा पनि भर्ती निकाल्यो अरे हो ओडिसामा भर्ती निकाल्छ जेएनकेको मान् उयो अरे स्टेट गभर्मेन्टले भन्यो अरे हामी पहिला रनिङ गर्छ त्यहाँदेखिको इक्जाम गर्छ त्यहाँदेखिको अरू उयो प्रोसेस गर्छ त्यहाँदेखि तिनीहरूको त्यही हुन्छ फेरि ओडिसामा भन्यो अरे होइन पहिला हामी इक्जाम गर्छ त्यसपछि र फिजिकल गराउँछ होइन त्यहाँदेखिको उयो गराउँछ भने त्यस्तै हुन्छ बुझ्यो अब ओडिसा यस्तो पाराले गर्छु भन्यो भने यस्तै पारा गर्छ जम्मू काश्मीरबाट चाहिँ रनिङ गर्छ पहिला त्यहाँदेखिको रिटर्न गर्छु भने नै रिटर्न गर्छ बुझेन होला तिमीहरूले होइन म फेरि भनिदिन्छु यो भन्नुको मतलब चाहिँ स्टेट पुलिसको जस्तो भर्ती हुन्छ हो अहिले थाहा छ तपाईँलाई वेस्ट बङ्गाल पुलिसको पहिला इक्जाम हुन्छ त्यसपछि रनिङ हुन्छ एउटै इक्जाम मात्रै हुन्छ तर यसमा एउटै इक्जाम मात्रै हुन्छ इक्जाम हुन्छ रनिङ हुन्छ त्यसरी ओडिसा दिल्ली पुलिसहरूको हेर्नु दिल्ली पुलिसमा पहिला इक्जाम हुन्छ उयो हुन्छ होइन अब तर म गएँ अरे ओडिसातिर गएँ अरे पुलिसको के हुन्छ ओडिसामा पहिला रनिङ हुन्छ हो अनि रनिङ भइसकेर त्यसपछि इक्जाम हुन्छ हो त्यही भएर चाहिँ अब यहाँ कि यसको कि अथेन्टिक फिक्स छैन कि पहिला अब रनिङ हुन्छ इक्जाम हुन्छ भनेर हो यति चाहिँ भनिदिन्छु म होइन प्रिपेयर दुइटाको लागि गर्नु हो किन भन्दाखेरि नि यो दुइटै हुन्छ प्लस अरू स्टेटहरूमा आयो भने जस्तो बिहारमा आयो भने अबभियसली इक्जाम हुन्छ किनभने बिहार पुलिसको नै इक्जाम हुन्छ वेस्ट बङ्गाल पुलिसको नै इक्जाम हुन्छ हो अब जेएनकेमा आयो भने त्यहाँको पहिला रनिङ हुन्छ किनभने त्यहाँ पहिला फिजिकल रहेछ त्यहाँ पहिला फिजिकल हुन्छ त्यसपछि फेरि रिटर्न हुन्छ हो मेनली भन्नु खोजेको चाहिँ मैले के हो भन्दाखेरि तपाईँहरूको जस्तो स्टेटको गभर्मेन्टले गर्नु चाहन्छ त्यस्तै हुन्छ पहिला इक्जाम लियो भने इक्जाम हुन्छ पहिला रिटर्न लियो भने रिटर्न हुन्छ यसको केही अथेन्टिक हुँदैन जस्तो आइआरबीको सेलेक्सन अल ओभर इन्डियाबाट खोल्यो सबैको रनिङ इक्जाम हुन्छ त्यस्तो होइन कतै जग्गा इक्जाम पनि हुनसक्छ कतै जग्गा हाम्रो उयो पनि हुनसक्छ फिजिकल पनि हुनसक्छ बुझ्यो यो त खुद आइआरबीको मान्छेले भनेको होइन म तपाईँलाई अहिले भिडियो लिङ्क डिस्क्रिप्सनमा पनि भन्छु हो अनि प्लस यसको के हुन्छ भन्दाखेरि यो चाहिँ अब तपाईँहरूको एउटा उयो फिक्स छैन भने मैले त्यो मान्छेले भनेको फिक्स छैन तपाईँहरूको त्यसरी नै एज पनि रिल्याक्सेसन भएको दिनुसक्छ अरू स्टेटमा हो कतै जग्गा तपाईँहरूको हाइट पनि भएको कम्ती छुट दिनुसक्छ त्यही कारणले चाहिँ आइआरबीमा सेलेक्सनहरू अरू जस्तो म जम्मू काश्मीरमा गएँ अरे जम्मू काश्मीरमा हाइट अलग अर्को मार्क छ होइन त्यहाँ अभियसली हाइट 170 माग्नुसक्छ अब फेरि यता आयो अरे कहाँ भन्छ उत्तराखण्डमा फेरि हाइट सानो सानो हुन्छ त्यहाँ फेरि 160 सानो मार्क छ हाइट त्यसरी आउँछ बुझ्यो त सबै जग्गा तपाईँहरूले जुन चाहिँ जग्गा पनि भन्नु सक्छ जुन चाहिँ जग्गा ठिक लाग्छ त्यही जग्गा भन्नु सक्छ हो अनि अर्को कुरा गरौँ भन्दा इक्जाममा तपाईँहरूको 80 सिआरपीको लेखेर आउनेहरूको सिआरपिएफको लेखेर आउने त्यस्तै हो सेम 25 मार्क्सको जेनरल हो म्याथ एप्टिट्युड रिजनिङ ल्याङ्ग्वेज इङ्ग्लिस हो यति नै हो अस्ति जति सेम हो अस्ति जति लेखेर आयो तपाईँहरूले सिआरपीको इक्जाममा सेम आउँछ सिआरपीकैबाट पढ्छु भन्दा पनि हुन्छ हो अनि अर्को आउँछ कुरा हाम्रो युएसको त्यसपछि अब मलाई रनिङमा पनि कन्फ्युज हुन्छ कि हामी कति कुद्नुपर्ने कति कुद्ने कसले 1 किलोमिटर कसले 2 किलोमिटर भन्छ भनेर मलाई भन्दै थियो हो अनि मलाई आइआरबीको मान्छेलाई मैले हेरेँ होइन उसले पनि भन्यो मलाई आइआरबीको कि फिक्स छैन अरे रनिङ पनि 5 किलोमिटर कुदाउँछ अरे हो तर अब जस्तो यो जे उयो भयो लद्दाखको मान्छे भयो होइन लद्दाखको भयो जेएनकेको भयो होइन यिनीहरूलाई 1 किलोमिटर कुदाउँछ अरे यिनीहरूलाई खालि 1 किलोमिटर कुदाउँछ तपाईँहरू जम्मू काश्मीरमा फर्म भरे पनि तपाईँहरूलाई नै 1 किलोमिटर कुदाउँछ अनि गोर्खा भयो गोर्खाहरूको पनि 5 किलोमिटर हो अनि यस्तो हाम्रो जुन चाहिँ यो भयो नि यो सर्टिफिकेटहरूको यिनीहरूको बाध्यमा चाहिँ कुदाउँछ अरे क्या जस्तो चाहिँ लद्दाख र उसको आर्मीमा पनि हेर्नु 1 किलोमिटर कुदाउँछ आसाम राइफलमा हेर्नु 1 किलोमिटर सबैमा हेर्नु पुलिसमा पनि हेर्नु वेस्ट बङ्गाल दिल्ली पुलिस तिनीहरूमा पनि 1 किलोमिटर मात्रै खालि लद्दाख र जम्मू काश्मीरको लागि हो त्यही भनेर भन्दै थियो त्यो मान्छेले
तपाईँहरू लद्दाख र जम्मू काश्मीरको हो भने होइन, नत्र लद्दाख र जम्मू काश्मीरमा भरे अरे तपाईँले होइन, देन तपाईँहरूको यति नै यो 1 किलोमिटर कुदाउँछ, 1.6 किलोमिटर कुदाउँछ, मेबी 6 मिनट 7 मिनटहरूमा पुग्नुपर्छ हो। केटीहरूको लागि वेयरएस यति नै हो, केटीहरूको लागि केही चेन्जेस छैन, जहाँ पनि यति नै अरे केटीहरूको लागि, त्यो केटाहरूको लागि चाहिँ त्यति छुट हुनुसक्छ भनेर भन्दै थियो। अब आयो यहाँ हाइटमा म्याक्सिमम् छ, म्याक्सिमम् यो म यो हाइट चाहिँ हाम्रो जम्मू काश्मीरमा माग्नु सक्छ बिकज अफ त्यहाँको मान्छेहरू अर्को अर्को हुन्छ हो। वेयरएस भयो उत्तरखण्ड ओडिसा भयो होइन, एनमारमा हाइट म भन्दैछु फेरि हेर्नु, यो कन्फिक्स हाइट है, मलाई भनेको फिक्स हाइट हो 160 सेन्टिमिटर यति माग्छ, योभन्दा बेसी छ भने चल्छ, कम्ती चाहिँ हुनुहुँदैन, यति 160 सेन्टिमिटर माग्छ है, नोट गरिराख्नु 160 सेन्टिमिटर केटाहरूको लागि ओडिसा अरू स्टेटमा जम्मू काश्मीर सरेर बुझ्यो, जम्मू काश्मीरमा त हाइट अर्को माग्छ हो, अरू स्टेटमा हाइट कम्ती माग्छ हो, यति दिनको स्टार्ट हुन्छ। यहाँ लेखिरहेछ हो चेस्टमा पनि रिल्याक्सेसन छ, यति मागेको छैन, आर्मीमा जति माग्छ नि त्यति नै हो चेस्ट पनि, आर्मीमा जति माग्छ त्यति नै हो, केटीहरूको हाइट पनि घट्छ हो अरू स्टेटहरूमा बुझ्यो। यो मैले भनेको होइन, खुद आर्मीको मान्छेले भनेको हो, उसको म हालिदिन्छु डिटेलिङ डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट हेर्नु पनि सक्छ, त्यो आरआरबीको मान्छे जो सर्भ गर्दैछ त्यही मान्छेले भनेको मलाई हो। अनि अर्को कुरा हेरौँ, अर्को कुरा जाँदाखेरि हाम्रो आउँछ यो अनलाइन एप्लिकेसनमा के के लैजानुपर्ने डकुमेन्ट्सहरू हो, यो तपाईँहरू राम्ररी हेर्नु, मैले हाम्रो अफिसियल वेबसाइटमा पनि हालिदिएको छु, जुन चाहिँ यो भिडियोको लिङ्कको डिस्क्रिप्सनमा पनि म हालिदिन्छु कि, त्यहाँबाट तपाईँहरू गएर हाम्रो वाट्सएप ग्रुप जोइन गर्नुसक्छ, त्यहाँबाट म सबै अपडेटहरू हालिदिन्छु हो। अनि यहाँबाट गएर तपाईँहरूको देखाइरहेको छ कि के डकुमेन्ट्सहरू चाहिन्छ तपाईँहरूले गएर फर्म फिलअप भन्नुको लागि भनेर, नत्र एप्लाई यहाँबाटै गर्दा पनि हुन्छ। अहिले एप्लाई पोर्टल खोलेको छैन यसको, मेनली याद राख्नु एप्लाई पोर्टल चाहिँ खोलेको छैन भनेर हो। अब मेन क्यान्डिडेटहरू केमा डाउट छ भन्दाखेरि, क्यान्डिडेटहरू केमा डाउट छ भने यो केटीहरूको लागि हो कि केटाहरूको लागि, अरे भाइ यहाँ केटीहरूको पनि मागिरहेछ भने त्यो मेल र फिमेल दुइटैको लागि भएन, दुइटैको लागि भएन, मेल र फिमेल केटीहरूको पनि त भनिरहेछ, नत्र केटाहरूको मात्रै त भन्थ्यो, मेल र फिमेल दुईजनाको लागि हो, केटीहरूको लागि पनि अलग्गै जस्तो आर्मीमा प्रोसेस हुन्छ हो। अनि एप्लिकेसन कहिले स्टार्ट हुन्छ त्यो मैले भनिसकेँ होइन, अब एजको मैले कुरा गरेँ, एजको पनि मैले रिल्याक्सेसन भनिसकेँ, अघि कुरा गरिसकेँ एजको रिल्याक्सेसनको कुरा हो, एजमा कति रिल्याक्सेसन पाउँछ बुझिहाल्छ सबले, ओबिसीको छुट छ होइन, ओबिसीको छुट छ हाम्रो, अनि यहाँ एसटी एससीको छुट छ, उयो 5 वर्षको त्यसरी रिल्याक्सेसन पाउँछ बुझ्यो। अनि त्यसरी रिल्याक्सेसन भइसकेपछि डिटेल मैले भनिसकेँ होइन, इम्पोर्टेन्ट सेलेक्सन प्रोसेसमा के हुन्छ भाइ, सेलेक्सन प्रोसेसमा के हुन्छ भन्दाखेरि पहिला रनिङ अरे स्टेट वाइज हुन्छ हो, एउटा स्टेटले रनिङ गराउँछ भने रनिङ हुन्छ, अर्को स्टेटले म इक्जाम गराउँछु पहिला भने इक्जाम हुन्छ, जसरी मैले यो स्टेटबाट भरेँ अरे ओडिसाबाट भरेँ अरे हो, पहिला मैले रनिङ गराएँ अरे त्यसपछि इक्जाम गरायो, होइन म जेएनकेबाट भरेँ अरे, जेएनकेबाट भरेँ अरे होइन, जेएनकेबाट भर्दाखेरि मलाई पहिला रनिङ गराएँ अरे त्यसपछि फेरि इक्जाम गराएँ अरे होइन, पहिला टेस्ट गराएँ फेरि इक्जाम गराएँ अरे, त्यसरी हुन्छ क्या हो। यिनीहरूमा केही फिक्स छैन, यसले अर्कै गराउनु पनि सक्छ, यसले अर्कै पनि गराउनु सक्छ, यो स्टेट गभर्मेन्टको हातमा छ, यो सेन्ट्रल गभर्मेन्टले दिन्छ स्टेटलाई, स्टेटले सेलेक्सन गराउँछ पुलिसहरूको जस्तो गराउँछ स्टेटले गराउँछ बुझ्यो। यो त खुद आइआरबीको मान्छेले भनेको, बुझिराख्नु नामले, त्यही भएर बादमा कन्फ्युज चाहिँ एकदम हुँदै नहुनु के, यो कुरा त्यस्तो कन्फ्युज हुने छैन हो। सेन्ट्रल गभर्मेन्टले दिन्छ स्टेट गभर्मेन्टलाई भरा भनेर, स्टेट गभर्मेन्टले जसरी पनि भराउनु सक्छ हो, कि उसले इक्जाम पहिला लिनुसक्छ, कि पहिला उसले उयो पनि लिनुसक्छ, केही फिक्स छैन। पहिला पालि त्यस्तै भएको अरे होइन, जम्मू काश्मीरमा पहिला रनिङ गरायो अरे, फेरि ओडिसामा पहिला इक्जाम गराएँ अरे, अस्ति नै कपाली पहिला नै 2017 हो, 17 हो कि 15 त्यो आइएलबीको मान्छेले भनेको, सेलेक्सन लिने मान्छेले होइन, त्यस्तो भएको थियो भनेर। अनि हाइटमा रिल्याक्सेसन दिन्छ मेरो भाइ, पुरा दिन्छ हाइटमा रिल्याक्सेसन, 160 सेन्टिमिटर माग्छ हो। सो बेफिकर प्रिपेयर गर, तर इक्जामको लागि प्रिपेयर गर्दाखेरि त म भनिदिइरहेको छु, दुइटैको लागि प्रिपेयर गर, इक्जाम चाहिँ हो दुइटैको लागि प्रिपेयर गर, रिटर्न र फिजिकल। अरे यार रिटर्न र फिजिकल प्रिपेयर गर्नु सक्दैन तिमीहरू, दिउँसो कुद दिनभरि के गर्छौ, बसिबस्छ, नत्र कसैको कलेज हुन्छ त्यो त लो अथेन्टिक हो कलेजहरू जानेहरू होइन, अरू बेलुका पनि टाइम हुन्छ, बेलुका पनि पढ्दा हुन्छ, 1 टाइम कुद्दा पनि हुन्छ तिमीहरू, के आखिर 5 किलोमिटर त कुद्नु हो तिमीहरू, थर न 1.6 किलोमिटर कुद्नु र स्पिड बढाउनु, 5 किलोमिटर कुद्दा कहिले स्पिड बढाउनु पर्दैन, 5 किलोमिटर कुद्दा खालि स्टामिना चाहिन्छ हो, स्टामिना बिल्डअप गर यार, 24 मिनट दिइरहेछ झन् आसाम राइफलमा त, 23 मिनट मात्रै दिन्छ, केटाहरू फेरि पनि निक्लिन्छ हो, 24 मिनट दिइरहेछ यसमा, आरामसँग 5 किलोमिटर चाहिँ सक्छौ तिमीहरू, प्लस तिमीहरूको आसाम राइफलको जस्तो उकालो ओह्रालो हुँदैन, तल प्लेन हुन्छ, सिधा प्लेन मात्रै हुन्छ, सक्छ आरामसँग, त्यही भएर डोन्ट वरी अबाउट द्याट, के तिमीहरू एक टाइम प्र्याक्टिस गर्दा पनि तिमीहरूले राम्रो प्र्याक्टिस गरेर पढ्यो भने पनि तिमीहरूको दुइटै मिल्छ हो, बिकज अफ फर्म आइसकेर थाहा पाइहाल्छ त तिमी, फर्म आइसकेर पहिला रिजल्ट हुन्छ कि इक्जाम हो कि उयो हुन्छ,
तर त्यो फर्म आइसक्यो भने केही फिक्स हुँदैन अरे, स्टेट गभर्मेन्टले सेलेक्सन गराउँदा के गराउँछ त्यो स्टेट गभर्मेन्टलाई मात्रै थाहा हुन्छ हो। सो फर्म आइसक्यो भने तिमीलाई केही थाहा हुँदैन, जब तिमी जान्छौ पहिला इक्जाम दिनु न रनिङ त्यति बेला मात्रै थाहा पाउँछ, एडमिट गराएर मात्रै थाहा पाउँछ हो। अनि अरू कुरा गरौँ भन्दा तिमीहरूको इक्जाम डिटेल मैले भनिसकेँ, इम्पोर्टेन्ट सेलेक्सन प्रोसेस पनि भनिसकेँ हो, अनि इक्जाम डिटेल भनिसकेँ। पिइटी पिएचडी, पिइटी पिएचडीमा के छ, पहिला रनिङ हुन्छ ए, पहिला फिक्स छैन रनिङ हुन्छ कि इक्जाम हुन्छ, मेन क्यान्डिडेटहरू आइडेन कन्फ्युज होला हो, फेरि भनिदिइराख्छु ल एकपल्ट, फेरि मैले बारम्बार भन्दैछु होइन, बादमा मलाई फेरि पोक गर्नु होइन वाट्सएपतिर होइन, मैले भनिदिइरहेछु स्टेट गभर्मेन्टलाई दिन्छ सेन्ट्रलले निकालेको है यो आइआरबीको, स्टेटलाई दिन्छ गर भनेर। स्टेटमा पुलिसहरू हुन्छ, पुलिसले जस्तो सेलेक्सन गराउँछ उनीहरूले जस्तो ठिक लाग्छ के हो, पहिला रनिङ छ भने रनिङ गराउँछ होइन, होइन जम्मू काश्मीरमा हामी यो इक्जाम गऱ्यो भने इक्जाम गराउँछ, केही अथेन्टिक फिक्स छैन। अब केटाले भन्दा यस्तो पनि हुन्छ त भाइ, मलाई खुद यो आइआरबीको मान्छेले भनेको हो, आइआरबीको मान्छेले भनेको, जो कि म यहाँ अहिले भनिदिइहाल्छु, आइआरबीको मान्छेले भनेको, जो जो तँलाई पनि थाहा छैन होइन, त्यो यहाँ हेर्दा हुन्छ यी होइन, यहाँ आइरहेको होला त्यो भिडियोको उयो, त्यो भिडियोको लिङ्क मैले यहाँ हालिदिइरहेछु हो, अनि प्लस यहाँ आइरहेको होला, यही मान्छेले भनेको मलाई बुझ्यो, यही मान्छेले भनेको, यो मान्छेको गएर तिमीहरू भिडियो हेर्दा पनि हुन्छ, यो खुद आइआरबीमा सर्भ गरेको मान्छे हो, यो खुद आइआरबीमा सर्भ गरेको मान्छे हो, आइरह पनि सर्भमै छ भन्छ डिटेलहरू, त्यहाँबाट पनि तिमीहरू चेक गर्दा हुन्छ। अनि अरू कुरा बुझौँ भन्दा सबै बुझिहाल्यो होइन, इक्जाम अनि फिजिकलको मैले भनिहालेँ, इक्जाम पहिला हुन्छ कि फिजिकल हुन्छ, हाइटको रिल्याक्सेसन बारेमा, हाइट बाई बहुत रिल्याक्सेसन दिन्छ बुझ्यो, एसटी एससीहरूको लागि पनि पुरा रिल्याक्सेसन दिन्छ, एसटी एससीको लागि 160 सेन्टिमिटरहरू रिलेक्सन दिन्छ, केही फिक्स छैन, अथेन्टिक छैन, यसमा पनि जम्मू काश्मीरमा चाहिँ 170 मार्क्स छ होइन, अरू स्टेटमा पनि 160 मार्क्स छ हो, त्यसरी हाइटको पनि बहुत रिलेक्सेसन दिन्छ हो। अनि त्यति नै हो कुरा बुझ्नुपर्ने चाहिँ तिमीहरूले, केही बुझेन भने मलाई वाट्सएपमा सोध्नु, मेसेज गरेर होइन, बट पर्सनली मेसेज गर्नु, पोक्नु गर्नु ग्रुपमा। सो त्यो चाहिँ हाम्रो आइआरबीको सेलेक्सन प्रोसेस, यसको डिटेल भिडियो होइन, जो जसलाई पनि थाहा थिएन कन्फ्युजन क्लियर गर्नुको लागि मैले यो भिडियो बनाइदिएको थिएँ। सो होप यु गाइस लाइक दिस भिडियो होइन, डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब, थ्याङ्क यू फर वाचिङ।